हेलो साथीहरु नमस्ते, म हुँ मनोज खड्का। हजुरहरु हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल ए टु जेड टेक्नोलोजी। सो आजको यस भिडियो अन्तर्गत रहेर मैले इसेवा र खल्तीबाट हामीले ट्राफिक पुलिस फाइनलाई कसरी तिर्ने त यो ट्राफिकले हामी बर्दिया गइरहेको थियौँ होइन, बर्दिया जाँदाखेरि चाहिँ अलिकति स्पिड धेरै भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर ट्राफिक फाइन परेको छ हामीलाई होइन। सो हामीले ट्राफिक फाइन या बिल बुकको कारण होस् या लाइसेन्सको कारण होस् या ओभर स्पिडको कारण होस् जुनसुकै कारणले पनि कुनै बेला तपाईँलाई ट्राफिक फाइन पऱ्यो भने हामीले आफ्नै मोबाइल डिभाइसबाट इसेवा या खल्तीको माध्यमबाट हामीले कसरी चाहिँ ट्राफिक पेमेन्ट गर्न सक्छौँ त यो सम्बन्धी जानकारीहरू मैले यस भिडियोमा रहेर जानकारी दिने कोसिस गर्नेछु। कुनै कारणवश तपाईँ ट्राफिक फाइनमा परिहाल्नुभयो भने अब हामीले त्यो ट्राफिक फाइनलाई आफ्नो मोबाइलबाट कसरी तिर्ने त यो सम्पूर्ण जानकारीहरू मैले यस भिडियोमा रहेर दिनेछु। यसमा मैले इसेवाको माध्यमबाट हामीले ट्राफिक फाइन कसरी तिर्ने र खल्तीको माध्यमबाट हामीले ट्राफिक फाइन कसरी तिर्ने यो जानकारीहरू मैले यस भिडियोमा रहेर दिनेछु। भिडियोमा कन्टिन्यू पनि हेरिरहनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नयाँ युट्युब च्यानल हो, हामीलाई सपोर्ट गर्नुहोला। ट्राफिक फाइन तिर्नुको लागि अब मैले मेरो मोबाइल स्क्रिन हजुरहरूलाई सेयर गर्न चाहेँ। सो जाउँ अब हामी मोबाइल स्क्रिनमा। सो सर्वप्रथम मैले यी सेवाबाट हामीले ट्राफिक फाइनलाई कसरी तिर्ने यो सम्पूर्ण जानकारीहरू यस भिडियोमा देखाउँछु र त्यसपछि मैले फेरि खल्तीबाट देखाउनेछु र मोबाइल ब्याङ्किङबाट। सो मैले यहाँनिर मेरो मोबाइलमा रहेको ई सेवा एप्लिकेसनलाई खोल्छु। यहाँनिर मैले आफ्नो आइडी र पासवर्ड हानेर ई सेवा लगइन गरेँ। त्यसपछि यहाँनिर यसरी मुनि आउनु होला होइन, यहाँनिर हेर्न सक्नुहुन्छ गभर्मेन्ट पेमेन्ट भनेको छ यो भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ फर्स्टमै आइसकेको छ ट्राफिक पुलिस फाइन पेमेन्ट भनेको छ होइन, सरकारी कुनै पनि सरकारी कार्यालयहरूमा पेमेन्ट गर्नुको लागि चाहिँ यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। ट्राफिक फाइन तिर्नु छ भने हामीले अब यहाँनिर ट्राफिक पुलिस फाइन पेमेन्ट छ यहाँनिर, यसमा क्लिक गर्नु होला यी सेवाबाट। अब त्यसपछि यहाँनिर फर्स्ट इयर भनेको छ, तपाईँले कुन इयरको चाहिँ यो ट्राफिक फाइन तिर्दै हुनुहुन्छ। मैले 81-82 मानौँ होइन, यो अहिले 81 चलिरहेको छ भने 81-82 र तपाईँले अब आफ्नो प्रदेश चुज गर्नुपर्ने हुन्छ, तपाईँ कुन प्रदेशबाट हो। मैले आफ्नो प्रदेश लुम्बिनी चुज गरेँ र लुम्बिनीभित्रको तपाईँले आफ्नो डिस्ट्रिक्ट चुज गर्नुपर्ने हुन्छ। मैले यहाँनिर बर्दिया चुज गरेँ, यो फाइन बर्दियामा परेको छ। यदि तपाईँ जुनसुकै जिल्लाको भए तापनि तपाईँलाई फाइन कहाँ परेको हो त त्यो जिल्लालाई चुज गर्ने हो है, यहाँनिर त्यो जिल्ला र त्यो प्रदेशलाई यहाँनिर चुज गर्ने हो। अब सिट नम्बर भनेको छ, सिट नम्बर भनेको चाहिँ मैले यहाँनिर यो फोटो हालिदिन्छु, यो नम्बर हो है सिट नम्बर भनेको, यता रन नम्बर भनेको हुन्छ, सिट नम्बर भनेको हुन्छ। यो नम्बरलाई तपाईँले यहाँनिर राखिदिनु पऱ्यो, मैले यहाँनिर राख्छु 481। अब मैले प्रोसेडमा क्लिक गर्छु। अब हेर्न सक्नुहुन्छ यहाँनिर यहाँनिर के को लागि यो फाइन परेको छ त यो चाहिँ जानकारी यहाँनिर दिन्छ। यदि यहाँनिर के भनेको छ, लापरवाहीका साथ सवारी चलाएमा भनेको छ, सायद स्पिड थियो होला बाइक होइन, त्यस कारणले गर्दाखेरि यो चाहिँ फाइन यहाँनिर परेको छ। डेट कहिले दिएको छ, 2024/8/6 दिएको छ भने फाइन कति छ 500 रुपियाँ र टोटल पेमेन्ट हामीले 505 रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। अब मैले यहाँनिर प्रोसेडमा क्लिक गरिदिएँ भने यो पेमेन्ट भइहाल्छ। बट मेरो ई सेवामा ब्यालेन्स नभएको कारणले गर्दाखेरि मैले खल्तीबाट चाहिँ पे गरेर देखाउँछु है। अब खल्तीबाट कसरी तिर्ने त, अब खल्तीबाट हामीले ट्राफिक पुलिस फाइन कसरी तिर्ने त, सर्वप्रथम त आफ्नो मोबाइल डिभाइसमा रहेको खल्ती एपलाई खोल्नु होला। यसलाई खल्ती एपलाई खोलेँ मैले, त्यसपछि तपाईँ आफ्नो आइडी पासवर्ड हानेर लगइन हुनु होला। यहाँनिर मेरो 1012 रुपियाँ ब्यालेन्स छ होइन, जस्तै ई सेवामा मैले अघि देखाएको थिएँ होइन, ई सेवामा तिरेको तरिका सेम नै हो। अब यहाँनिरबाट गभर्मेन्ट पेमेन्ट भन्नेको हुन्छ होइन, त्यहाँ जानुपर्ने हुन्छ हामी। ई सेवामा गभर्मेन्ट पेमेन्ट भनेको थियो भने यहाँनिर गभर्मेन्ट सर्भिस लेखेको छ खल्तीमा, यो गभर्मेन्ट सर्भिसमा जानु पऱ्यो यहाँनिर। त्यसपछि यहाँनिर चाहिँ गभर्मेन्ट पेमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले ट्राफिक फाइन भन्ने एउटा एप्लिकेसन यहाँनिर खोज्नुपर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ ट्राफिक पुलिस फाइन लेखेको छ होइन, यो ट्राफिक पुलिस फाइनमा क्लिक गर्नु होला। त्यसपछि अब तपाईँले आफ्नो प्रदेश चुज गर्नु होला, जुन प्रदेशमा तपाईँ फाइनमा पर्नुभएको छ
त्यो प्रदेश तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। मैले आफ्नो प्रदेश लुम्बिनी चुज गरेँ। त्यसपछि तपाईँलाई लुम्बिनी प्रदेशको कुन जिल्लामा तपाईँलाई फाइन काटिएको थियो त्यो जिल्ला तपाईँले चुज गर्नु होला। मैले बर्दिया चुज गरेँ। त्यसपछि यहाँनिर यो इयरमा चाहिँ यहाँनिर 81-82 तपाईँले कुन सालको फाइन तिर्दै हुनुहुन्छ सबैभन्दा टपमा जो छ त्यसलाई क्लिक गर्नु होला। त्यसपछि यहाँनिर सिट नम्बर भनेको छ। सिट नम्बर भनेको चाहिँ मैले यहाँनिर फोटो अघि नै देखाएँ, सेवामा पनि देखाएको थिएँ, मैले यसमा पनि देखाउँछु। यो नम्बर चाहिँ सिट नम्बर हो, यहाँनिर रातो अक्षरमा ठुलोमा लेखेको होला होइन। 481 यहाँनिर सिट नम्बर लेखेको छ, मैले यहाँनिर टाइप गर्छु 481, यो सिट नम्बर रहेको छ। यो सिट नम्बर राखिसकेपछि तपाईँले गेट डिटेल्समा क्लिक गर्नु होला यहाँबाट। अब तपाईँको यहाँनिर पेमेन्ट कसको नाममा चाहिँ यो हो, प्रेम खत्रीको नाममा चाहिँ यहाँनिर काटिएको रहेछ होइन। के कति कारणले काटिएको यसमा देखाएको छैन, यी सेवामा चाहिँ देखाएको थियो। तपाईँले त्यो भिडियो हेर्नुभएको छ कि छैन, त्यो भिडियो हेर्नुभएको छ भने तपाईँलाई अगाडिको भिडियो हेर्नुभएको छ कि छैन थाहा होला। त्यहाँनिर के भनेको, लापरवाही ड्राइभिङ गरेको कारणले फाइन परेको हो भनेर यी सेवामा लेखेको थियो भने यसमा चाहिँ यहाँनिर ड्याडर्स देखाइएको छ डिस्क्रिप्सनमा, यहाँनिर क्लियर गरिएको छैन के कारणले फाइन परेको हो भनेर। बट यहाँनिर पेमेन्ट गर्नुपर्ने हामीले कति छ 500, तर सर्भिस चार्ज 500 गरेर 505 रुपियाँ हामीले यहाँनिर फाइन तिर्नुपर्ने हुन्छ। म अब तिर्न जाँदैछु है। अब हामीले, यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस् होइन, नयाँ च्यानल हो। सो यहाँनिर अब मैले हामीले पेमेन्ट गर्नुको लागि के गर्नु पऱ्यो भने तपाईँको मोबाइल ब्याङ्किङ या ई सेवा खल्ती वालेटमा चाहिँ ब्यालेन्स हुनु पऱ्यो होइन। र अब मैले यहाँनिर नेक्स्टमा क्लिक गर्छु र अब यहाँनिर एक्चुली ओके गर्नु भनेको छ, ओके गरिदिन्छु। प्रोसेसिङ योर पेमेन्ट भनिरहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ सक्सेसफुल 500 रुपिज पेमेन्ट भनेको छ होइन। अब ओके गरिदिन्छु र अब हामीले यो फाइललाई डाउनलोड गरेर प्रिन्ट गर्नुपर्ने हुन्छ र हामीले ट्राफिकलाई देखाउनुपर्ने हुन्छ कि हामीले पेमेन्ट गरिसकेका छौँ र तपाईँको लाइसेन्स या बिल बुक ट्राफिकले लिएको छ भने तपाईँलाई त्यो बिल या लाइसेन्स तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो चिट हामीले डाउनलोड गर्नुको लागि कहाँ जानु पऱ्यो, ट्रान्सक्रिप्सनमा जानु पऱ्यो या पेमेन्ट हिस्ट्रीमा जानु पऱ्यो। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो 5 रुपियाँको चाहिँ बिल आउँदैन है, ट्राफिक पुलिस फाइन लेखेको छ, यसमा क्लिक गर्नु पऱ्यो डाउनलोड गर्नुको लागि। र अब तपाईँले डाउनलोड, यो डाउनलोड अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो फाइललाई डाउनलोड गर्न सक्नुहुन्छ र जहाँ प्रिन्ट गर्नुहुन्छ त्यहाँ गएर, जहाँ प्रिन्ट सेन्टर छ त्यहाँ गएर तपाईँले प्रिन्ट पनि गर्न सक्नुहुन्छ र तपाईँले यही फाइललाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यही फाइल स्क्रिनसट गरेर राख्नुभयो भने पनि तपाईँको काम बनिहाल्छ, तपाईँले प्रिन्ट पनि गर्नु पर्दैन। यदि तपाईँसँग तपाईँले यो पेमेन्ट गरेको रसिदलाई स्क्रिनसट गरेर राख्नु होला र तपाईँले आफ्नो लाइसेन्स या बिल बुक प्राप्त गर्नुको लागि ट्राफिकहरूलाई चाहिँ यो स्क्रिनसट तपाईँले देखाउनु भयो भने तपाईँले आफ्नो बिल बुक या लाइसेन्स प्राप्त गर्न सक्नुहुनेछ। यो तरिकाले हामीले ट्राफिक पुलिसको फाइनलाई हामीले तिर्न सकिन्छ। सो मेरो भिडियो के कस्तो लाग्यो, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यति भन्दै म आजको यस भिडियोबाट बिदा हुन्छु। हवस् त, जय नेपाल।